नमस्कार दर्शकवृन्द, तथ्य र तर्कको आजको श्रृङ्खलामा स्वागत छ र म मनिष झा। फ्याक्ट्स रिसर्च एन्ड एनालाइटिक्स र एभेन्यूज टेलिभिजनको सहकार्यमा यो कार्यक्रम हामीले साप्ताहिक रूपमा प्रस्तुत गर्ने गरेका छौँ। यस कार्यक्रममा हामी कुनै एउटा सान्दर्भिक विषय छान्छौँ जुन टक अफ द टाउनको रूपमा पनि लिन सक्छौँ। त्यस्तो विषयसँगै सम्बन्धित केही तथ्यहरू सङ्कलन गर्छौँ र त्यहीसँग सम्बन्धित तार्किक छलफल गर्नको लागि हामी सम्बन्धित क्षेत्रको एकजना विशेषज्ञलाई बोलाउँछौँ। यसपालि हामीले भर्खरै अहिले चर्चामा रहिरहेको र केही दिन अगाडि मात्रै सञ्चार सम्बन्धी केही नयाँ नीतिहरू ल्याए पश्चात धेरै नै चर्चामा रहिरहेको सञ्चार वा नेपालको सञ्चारसँग सम्बन्धित केही तथ्यहरू सङ्कलन गरेर त्यसमा तार्किक छलफलको प्रयास गरेका छौँ र त्यही प्रयासमा हामीले आज विशेषज्ञ व्यक्ति बोलाएको छौँ। उहाँ हुनुहुन्छ आम सञ्चारकर्मी प्राध्यापक रामकृष्ण रेग्मीज्यू। कार्यक्रममा स्वागत छ हजुर। धन्यवाद मनिषजी। यो नेपालमा हामीले वा आम सञ्चारलाई परिभाषित गर्नु परेमा, एकदमै सरल भाषामा परिभाषित गरेर बुझ्नु परेमा हामी आम सञ्चारलाई कसरी बुझ्न सक्छौँ? नेपालमा आम सञ्चार भनेको सबभन्दा पहिला त अहिले पनि हामीहरू रेडियो भन्छौँ होइन, अनि त्यसपछि हामी पत्र पत्रिका भन्छौँ होइन, त्यसपछि अलि टेलिभिजन भयो, त्यसपछि अनलाइन भयो, अथवा त्यस्ता माध्यमहरू जसले जनता समक्ष सूचनालाई प्रवाहित गर्छ। तर त्यसको एसोसिएसन जस्तै राजनीतिक दलबाट प्रायोजित, सरकारबाट सञ्चालित वा कुनै संस्थाले आफ्नो उद्देश्यको लागि सञ्चालित, यहाँ त केही व्यापारीहरूले आफ्नो व्यवसाय सञ्चालनको लागि पनि आम सञ्चार चाहिन्छ भनेर सञ्चालनमा पनि ल्याएको छ, त्यो सबैलाई त्यही परिभाषामा समेट्न सकिन्छ? अब यहाँनिर के छ भने चाहिने त सबैलाई चाहिन्छ नि त। आम सञ्चारमा प्रायोजन गर्ने पद्धति विधिका कुरा आफ्नो ठाउँमा होला होइन, तर सञ्चार व्यापारको लागि पनि त चाहिन्छ, सञ्चार राजनीतिका लागि पनि त सञ्चार चाहिन्छ होइन, त्यस्तै अब एउटा गृहस्थ व्यक्तिको लागि पनि त सञ्चार चाहिन्छ। त्यसैले समाजका सबै पक्षलाई चाहिने सूचना प्रवाह गर्ने जुन माध्यम छ त्यसैले हामीले आम सञ्चार माध्यम भने। अब यहाँनिर त्यो कसरी सञ्चालन गर्ने, त्यसलाई आफ्नै तरिकाले सञ्चालन गर्ने हो होइन, अथवा आफ्नै संसाधन प्रयोग गरेर गर्ने हो, अथवा कसैको संसाधनलाई परिचालन गरेर अथवा सहयोगमा गर्ने हो, यहाँनिर चाहिँ हामीले त्यसको एउटा व्यवस्थापन चाहिँ राम्ररी गर्नुपर्छ। त्यसका केही उदाहरणहरू कस्तो हुन्छ? यही व्यवस्थापन होस् भनेर सरकारले पनि चलाएको सुरुमा, अनि प्रजातन्त्रमा के छ, जब आम सञ्चार माध्यम चलाउने कोही हुँदैन सरकारले एउटा उदाहरणको लागि दिइदिन्छ, अनि जब कोही हुन्छ सरकारले बिस्तारै छोड्दै जानुपर्छ। अब हामी कहाँ त्यो त्यति त्यो अभ्यास हुन सकेका छैन, त्यो छोड्ने समय उपयुक्त समय कस्तो मान्न? राष्ट्र निर्माणका कुराहरू र एउटा देशमा आम सञ्चार माध्यमलाई विकास गर्ने भन्ने कुरा चाहिँ यो धेरै लामो दीर्घकालीन योजना हुनुपर्छ, र सरकारले पनि अर्कोले सञ्चालन गर्न नसकेसम्मका लागि जनताको हितमा, सार्वजनिक हितका लागि यो सूचना प्रवाह हुनैपर्छ भन्ने कुरा मान्यतालाई एउटा सम्मान गर्दै सञ्चालन गरिदिने। नेपालमा त दुई दशकभन्दा धेरै भइसक्यो नि यो निजी क्षेत्रबाट वा स्वतन्त्र रूपमा पनि पत्रकारिता वा सञ्चार जगत सञ्चालनमा आएको, तर पनि राज्यले आफ्नो तर्फबाट सञ्चालितलाई किन त्यो स्टेप ब्याक गरिरहेको छ? अब यहाँनिर चाहिँ अलिकति व्याख्या गर्न पनि गाह्रो भइरहेछ कि, सरकारलाई आवश्यक छैन यो पत्र पत्रिकालाई त, सरकारले छोड्दा पनि हुन्छ, र अहिले सरकारले चलाएको जस्तो देखिएको सञ्चार माध्यम पनि सरकारको सहयोग नभए पनि चल्ने स्थितिमा छ। त्यसैले अहिले यो के छ भने त्यो एउटा प्राचीन कालदेखि गरिरहेको कुरालाई किन छाड्ने भन्ने कुरामा आँट गर्न नसकेको होइन, आँट गर्न नसकेको। अब तर परिवर्तन गर्दाखेरि सरकारले चलाइरहेको सञ्चार माध्यममा त्यहाँ पत्रकारहरू हुनुहुन्छ, काम गरिरहनु भएको कर्मचारीहरू हुनुहुन्छ, त्यसलाई झट्टै एकपल्ट छोड्ने होइन, छोड्ने एउटा तरिका मिलाएर छोडे भाइ, निजीकरण गरेर छोडे भयो, अथवा कुनै एउटा व्यवस्था गरेर, निजीकरण मात्र त व्यवस्था होइन, एक्जिट स्ट्राटेजी चाहिँ व्यवस्था भयो, त्यो व्यवस्थित एक्जिट स्ट्राटेजी, तपाईँले एक्जिट स्ट्राटेजी राम्रो भन्नुभयो, त्यो गर्न सकिन्छ नि। तर यसको लागि के चाहिन्छ, पोलिटिकल विल त चाहियो नि, राजनीतिक इच्छा के चाहियो भने, हिजो आवश्यक थियो सरकारले सञ्चालन गरेका थियो, उद्योगमा पनि हामी त्यही भन्छौँ नि त, यदि देशको लागि समाजका लागि चाहिने उद्योग छन् भने सरकारले चलाइदिनुपर्छ, यदि कोहीले चलाउनु छैन भने,
जब अरू आउन थाल्छन् उनीहरूले बाटो छोडिदिने हो। जस्तै त्यो अरू अरू संस्थाहरू अरू क्षेत्रमा पनि हेर्न सकिन्छ, जस्तै भनौँ न वायु सेवामा पनि होइन, अब अरू अरू निजी क्षेत्रले राम्रो सर्भिस दिइरहेछ भने सरकारले घाटा खाइ खाइकन किन गरिरहनु, आवश्यक छैन यो त ट्याक्स पेयर मनीलाई मिसयुज गरेको हो। यो त हाम्रो सोचाइमा परिवर्तन ल्याउनु पर्छ कि, र केही फरक पर्दैन। निजी क्षेत्र पनि यही देशभित्रको निजी क्षेत्र हो होइन, अप्रत्यक्ष रूपमा त सरकारलाई नै लाभ दिने। कहिले कहिले कानुन मिल्दैन भने कानुन त बनाउन सकिन्छ नि, आवश्यकता अनुसार कानुन लिएर आउने। हामी यो पृष्ठभूमितिर लागौँ। नेपालमा पत्रकारिता वा सञ्चार जगतको पृष्ठभूमि हेर्दा विक्रमसम्म 2005 सालमा राणा प्रधानमन्त्री मोहन शमशेरका पालामा प्रचार विभागको स्थापना भयो। देशमा भएका विकासका काम र घटना सम्बन्धी विवरण बडा हाकिम मार्फत प्राप्त गरी प्रचार विभागका डाइरेक्टरले जाँच गरी प्रकाशन गर्न पठाइन्थ्यो। यो त्यो बेलाको संस्कृति यो किन त्यति जस्तै राणा रिजिम भएकोले गर्दा राणाकालीनमा यो के एकदमै नियन्त्रणमा राख्नलाई त्यस्तो गरिएको? अब यो त के हो भने यसले के देखाउँछ भने यो 2005 भने 7 दुई वर्ष अगाडि हजुर भने 7 लागि त्यहाँ प्रजातन्त्र भन्दा पृष्ठ पृष्ठभूमि तयार हुँदै थियो जनताका स्तरमा, र त्यो राणा शासकहरूले अलिअलि अनुभव गरिसकेका थियो 97 अनुभव गर्न सुरु गरेका कुराहरू। त्यो 5 आएर अनुभव जनताहरू बोल्न थाले है, अब हामी शासकहरूलाई अलिअलि तनाव पर्न लाग्यो, हामीले हिजो जस्तै सजिलो छैन हामीलाई, त्यो अलिअलि परिरहेको थियो। अब यो बेलामा के गर्ने त भन्दा त्यो बेलामा उहाँहरूको सङ्गत चाहिँ यो पश्चिमाहरूसँग थियो होइन, अनि त्यो सङ्गत हुँदा उतातिरका जुन त्यो एउटा आम सञ्चार माध्यम छ नि, विशेष गरी त्यो बेला पत्रिका र रेडियो पनि होइन, अनि त्यो बेलाका मान्छेहरूले चाहिँ के सोचिरहन्थ्यो भने ए सरकारको पनि प्रचार प्रसार त गर्नु पर्यो, यदि हामीले यस्तो प्रचार प्रसार गर्न सक्यौँ भने जनस्तरबाट आएको हाम्रो विरोधहरू होइन, तपाईँले सम्झिराख्नुपर्छ त्यो 97 त्यहाँ 8 पछाडि छ, अनि त्यो 2007 दुई वर्ष अगाडि छ, त्यहाँ एउटा सोचाइ चलिरहेको थियो, उहाँहरूको विचार मन्थन भइरहेको थियो र प्रचार विभाग राख्नु, र त्यो प्रचार विभाग राखेपछि व्यवस्थित ढङ्गले हाम्रो सरकार त यस्तो राम्रो काम गरिरहेछ होइन, हाम्रो सरकारले त समाजका लागि यस्ता चिज पस्किरहेछ भनेर त्यो प्रचार प्रसारको भरमा हाम्रा विरुद्ध हुने केही जुन गतिविधिहरू छन् त्यो कम हुन जान्छ भन्ने सोचबाट त्यसलाई हामी यसरी पनि बुझ्न सक्छौँ, यदि त्यसलाई भनौँ न एजेन्डा डाइभर्ट गर्ने स्ट्राटेजी भन्न सक्छौँ अहिलेको भाषामा भन्ने हो भनेदेखि त्यो अलिकति डाइभर्ट गर्नु त त्यो मैले अघि नै भने तनाव फिल भइसकेको थियो 97 सुरु भइसकेको थियो, त्यो तनाव छ, अब त्यो तनावलाई समाधान गर्ने राजनीतिक तरिकाहरू अप्नाइदिएको भएदेखि बाटो अलि अर्को फरक पर्दै जान्थ्यो, अब राजनीतिक नभएर अझ एक किसिमको संविधानै दिने भन्ने पनि त्यहाँनिर आइरहेछ, अलिकति खुकुलो हुने सो परिवर्तनका सम्भावनाहरू सुरु गर्दैन। त्यसरी डाइभर्सन भन्न नमिल्ने पनि होइन, यो जनताको ध्यानलाई आफूतिर बढी खिच्ने हजुर, त्यसैले अब यो चाहिँ राष्ट्रका लागि भएको भन्दा पनि तत्कालीन शासक वर्गका निमित्त एउटा प्रचार विभाग चाहिन्छ भन्ने टुङ्गोमा उहाँहरू पुग्नु भएको। त्यसरी नै त्यस समयका गोर्खापत्र, शारदा, उद्योग आदि साहित्यिक पत्रिका र युगवाणी, नेपाल पुकार जस्ता विचार प्रधान पत्रिकामा प्रचार विभागबाट जाँच भएका मात्र लेख रचना प्रकाशन हुन्थे, भनेपछि त्यसमा प्रकाशनका सामग्रीहरूमा नियन्त्रण पनि थियो। नियन्त्रण त उहाँले त्यो त अहिले पनि छ नि होइन, अहिले पनि सञ्चार जुनमा राज्यको प्रत्यक्ष सम्बन्ध छ त्यसमा त अहिले पनि नियन्त्रण छ, त्यसरी पनि छैन, त्यो अर्थमा छैन, त्यो अर्थमा यो अर्थमा जुन हामीले अहिले लेखिरहेछौँ नि प्रचार विभागबाट जाँच भएर मात्र लेख रचना प्रकाशन हुन्थे भनेर जुन हामीले पृष्ठभूमि भनिरहेछौँ त्यसरी चाहिँ अहिले छैन। अहिले चाहिँ के हो भनेदेखि एउटा अझ अहिले त वास्तवमा भने प्रिन्ट मिडियालाई चलाऊ भनेर छोडिदिएको छ सरकारले त, अब यी विगत 25 त खास त्यस्तो इन्टरफेरेन्स पर्या जस्तो छैन, तर पनि अलिअलि छैन भन्न पनि मिल्दैन। त्यसैले यो तिनीहरूमा यो विचार प्रधान पत्रिकामाहरूमा पनि के थियो भने त्यो विचार वैचारिक स्वतन्त्रता जनस्तरमा जाओस् भन्ने चाहना थिएन नि त्यो बेला होइन, यदि त्यो वैचारिकको गयो भने त फेरि क्रान्ति भइदिएला, फेरि त्यो क्रान्तिले यहाँ शासक वर्गको आसनहरू हल्लिएला, त्यो चिन्ता चाहिँ सधैँ थियो। त्यसैले एउटा मोह थियो सरकारलाई
कसरी जनप्रिय गराउँ भन्दा प्रचार विभागले जनप्रिय गराउने त्यो मोह पूरा गर्नका लागि प्रचार विभाग रह्यो। अब त्यसलाई त यो विचार प्रदान भने त यिनीहरू त स्रष्टाहरू। तर अहिले अहिले मैले बुझ्न खोजेको प्राध्यापकज्यूसँग जस्तै समाचार समाचार दिने सूचना दिने सूचना प्रधान भनौँ अर्को विचार प्रधान भनौँ, विचार प्रधानको उद्देश्य के हो त? सञ्चार माध्यमले जुन विचार दिन्छ, सूचना दिने त सूचित गराउने हो, विचार दिनेले त एउटा विचारमा कतै केही दुविधा छ भने केही असमञ्जसको अवस्था छ भने त्यसलाई अझ स्पष्टता ल्याउने त्यसलाई सहज बनाइदिने हो नि, त्यसको प्रभाव कसरी मूल्याङ्कन गर्न सक्छौँ? सिर्जना गर्ने हो कि खासमा यदि हामी त्यसलाई भन्ने हो भने यो विचार प्रधान भनेको तपाईँले जुन विचार दिए पनि हुन्छ त्यो विचारलाई सार्वजनिक स्थलमा तपाईँले राखिदिने भएपछि त्यो जनमत चाहिँ त्यहाँबाट सिर्जना हुँदै जान्छ, भइरहेको जनमत पनि ए भनेर उनीहरूलाई अर्को नयाँ पृष्ठभूमि तयार। त्यो त राजनीतिक र सामाजिक मुद्दाहरूसँग मात्र भयो होइन, जुनसुकै कुरामा पनि हुन्छ। विचार प्रधान भनेको समाजमा परिवर्तनसँग कुनै पनि लिङ्क भएका चिजहरूमा त्यहाँ स्रष्टाहरूले समय समयमा विचार गरिरहन्छन्, सोचिरहन्छन् नि, मान्छेले चिन्तन मनन गरिरहन्छन्। अब त्यसलाई स्वतन्त्र तपाईँले छोडिदिनु भयो भने त्यो फेरि शासक वर्ग कहाँ शासक वर्गले चाहिँ ठिक गरेका छैन भन्ने पनि आउँछ, त्यहाँ त्यो शासक वर्गको क्रिटिकल हुन जान्छ, त्यसलाई चाहिँ फेरि पचाउन गाह्रो हो। अहिलेको अवस्थामा हेर्दाखेरि सरस्वती हामीले विश्लेषण गर्नुपर्दा सूचनाको प्रभावकारिता कतिसम्म देखिन्छ वर्तमान अवस्थामा नेपाली सञ्चार जगतमा र विचारको प्रभावकारिता कति देख्न सक्छौँ? यो विगत 25 वर्षमा धेरै नै राम्रो काम भइरहेको छ यो दुइटैमा, जनताले जानकारी पनि पछिल्लोभन्दा पछिल्लो जानकारी पनि छिटो पाउने स्थिति अहिलेलाई छ। अहिले अब सातै प्रदेश होइन विभिन्न दुर्गम क्षेत्रहरू देहातहरू त्यहाँ यो एफएमका कारणले गर्दाखेरि होइन तत्काल जानकारी पुग्ने स्थिति। तर समय समयमा यो राजनीतिक मुद्दाहरूमा यो विभिन्न पूर्वाग्रही भइदियो मिडियाहरू, यिनीहरूले हाम्रो पक्षको समाचार छापेन प्रकाशन गरिदिएन, हाम्रो विपक्षको मात्र यिनीहरूले मूल्याङ्कन गर्न बस्यो भनेर विभिन्न किसिमको गुनासोहरू त देख्ने गर्छौँ नि। हो, त्यहाँनिर के हो भने हामी कहाँ त बहु आम सञ्चार माध्यम छ नि त, एक दुई थरीले त्यस्तो गरिहाल्यो भने पनि अर्कोले नगरे हुनसक्छ नि त, त्यसैले त्यहाँ चेक एन्ड ब्यालेन्स पनि भइरहेछ। तपाईँलाई लाग्न सक्छ यी पत्रिकाहरूले अथवा यी आम सञ्चार माध्यमले त एकहोरो प्रचार गरे नि त लाग्न, तर त्यसको समाधान तपाईँले अर्को हेरेर गर्न सक्नुहुन्छ। आखिर जनताका लागि जनमत सिर्जना गर्नका निमित्त त चोइसहरू जसलाई हामी छनौट गर्ने एउटा सम्भावना र अवसरहरू छन् त्यो त धेरै छ नि अहिले। हजुर, अन्तर्राष्ट्रिय पत्र पत्रिकाको आगमन हेर्दाखेरि भारत तथा अन्य देशबाट आएका पत्र पत्रिकालाई हुलाक र थानकोटमा रोकी विभागमा ल्याएर जाँच गरेपछि मात्र सम्बन्धित प्रापकलाई बुझाइन्थ्यो। नेपाल सम्बन्धी र नेपालमा छापिएका पुस्तकहरू पनि प्रचार विभागले जाँच्ने र आपत्तिजनक भए जफत गरिने र आपत्ति नभए मात्र बजारमा बिक्रीका लागि पठाउने गरिन्थ्यो। अहिले अहिले चाहिँ यो छैन, यो छैन, अब यो त सेन्सर त अहिले छैन त, यो फिल्ममा सेन्सर भनेर अलिकति यसको संस्कृतिले यो कति दिनसम्म रह्यो यस्तो व्यवस्था? यो त केही समय रह्यो, तर यो प्रजातन्त्र आइसकेपछि यी चिजहरू आवश्यक छैन भनेर अब कहीँ कहीँ समय समयमा हेरिने गर्थ्यो होला अथवा बुझाउने पनि गर्थ्यो होला, तर अहिले यो स्थिति चाहिँ छैन होइन। यो हामीले अहिले हेर्दै जाँदा यो क्रमशः प्रजातन्त्र जसरी बढ्दै गयो, विशेष गरी यो विगत 25 वर्षमा हेर्दा त यो त धेरै पुरानो कुरा हो। प्रजातन्त्र र सञ्चार जगतको प्रत्यक्ष सम्बन्धलाई हामी कसरी विश्लेषण गर्न सक्छौँ? यो त सञ्चार आम सञ्चार माध्यमका कारणले गर्दा जनताहरू सुसूचित हुने हो अनि उनीहरूले नै प्रजातन्त्रलाई धन्दै जाने हो। प्रजातन्त्र भनेको त जनताले शासन गर्ने हो। तर नेपालमा जसरी सञ्चार जगत एकदमै बलियो भएर आयो, संख्या र गुणमा पनि धेरै परिवर्तनहरू आएको छ, त्यसरी नै प्रजातान्त्रिक अभ्यासमा त्यो परिवर्तन देखिँदैन नि? अब परिवर्तनै भएन भन्न त मिल्दैन, हेर्नुहोस् होइन, तुलनात्मक रूपमा विश्लेषण गर्दा हामी डिस्कसन गर्दाखेरि नेपालीहरूले लेखेको संविधान हाम्रो अगाडि त छ होइन, त्यहाँ त यो अघि हामीले हेरेको राणा शासकहरूले दिएको संविधान त होइन होइन। अब आएन भने अनि हाम्रा संस्थाहरू हेर्नुभयो भने प्रजातान्त्रिक संस्थाहरू हेर्नुभयो भने त कार्यकारी पनि छ होइन, सर्वोच्च अदालतमा हिजो मात्र एक सर्वोच्च अदालतका प्रधान न्यायाधीश महिला हुनुभएको छ। त्यसैले तपाईँले परिवर्तन खोज्नु भने प्रजातान्त्रिक गतिको रूपमा हेर्नु खोज्नु, गति अब गति जति हुनु पर्थ्यो जस्तो यो 25 वर्षमा त हामी कहाँ पुग्नु पर्थ्यो त्यति चाहिँ पुग्न सकेन होइन। अब त्यहाँनिर
यही कारण हो भनेर चाहिँ त्यो अब अनुसन्धान गर्नुपर्छ. त्यो के हो भनेदेखि हामीलाई सधैँ अप्ठ्यारो पर्ने चिजहरू समय समयमा आइरहे. भनेपछि यसरी म यसलाई अझै सरल भाषामा बुझ्नु पर्दाखेरि बेलायतमा भइरहेको संसार जगतको अभ्यास र नेपालमा भइरहेको संसारको अभ्यासमा त्यति भिन्नता छैन होइन. संसारको मैले टेक्नोलोजिकल आस्पेक्टमा कुरा गर्न खोजेको त्यो त्यहाँको वस्तुको बारेमा होइन. त्यो प्राविधिक रूपमा हेर्ने हो भने त्यति भिन्नता छैन, तर त्यहाँको प्रजातान्त्रिक अभ्यास र हाम्रोमा चाहिँ धेरै नै भिन्नता छ. अब त्यसरी त्यो त धेरै अभ्यास, किनकि उहाँहरूले एकै दिशामा गर्दै जानुभयो. हामी सधैँ संक्रमणकालमा रहिरह्यौँ, आजका दिन पनि हामी संक्रमणकालमै छ. त्यो त संक्रमणकाल सबैलाई रमाइलो लाग्न थालिसक्यो. अब संक्रमणकाल चाहिँ एक किसिमको नियम बन्ला जस्तो भयो. हजुर, होइन, यो राष्ट्र चाहिँ प्राय जस्तो संक्रमणमा रहनेछ भन्छ. अब करिब करिब हामीले त्यो हाइपोथेसिस बनाएर अगाडि जाँदा फरक पर्दैन. पत्रकारिताको विकासको कुरा गर्दा हजुरले अघि पनि धेरै पटक मेन्सन गर्नुभयो, 2007 सालमा प्रजातन्त्रको स्थापना भएपछि यस विभागलाई प्रचार प्रसार विभाग नाम दिई गृह मन्त्रालय अन्तर्गत राखिएको थियो. प्रजातन्त्रको बहालीपछि नेपालमा पत्रकारिता विकासको ढोका खुल्यो र विक्रम सम्बत 2000 ईस्वीसम्म यो पहिलो प्रजातन्त्र आए पश्चातको विक्रम सम्बत 2008 सालमा नेपाल छापाखाना र प्रकाशन सम्बन्धी ऐन र छापाखाना र प्रकाशन रजिस्ट्रेसन ऐन प्रकाशन भई लागू भयो. भनेपछि त्यसपछि यसलाई नीति नियम कानुन बनाएर यसले कस्तो किसिमको यस्तो स्पिरिट के हो भनेदेखि हामीले एउटा कसैको शासकको लहरमा अथवा कुनै निर्णयकर्ताको आफ्नो मुडमा आम सञ्चारलाई सञ्चालन गर्ने होइन. यो यसलाई त के भने रुल अफ ल होइन, नियम कानुन विधि अनुसार सञ्चालन गर्ने हो भन्ने भावना त्यहाँ आउँछ. दक्षिण एसियाको अरू मुलुकको तुलनामा नेपालको संचार कर्मीहरूलाई दिएको स्वतन्त्रता राम्रो छ तुलनात्मक रूपमा भनिन्छ नि. अब स्वतन्त्रता त छ नि त, छैन भन्न मिल्दैन. तर त्यसको प्रभाव त्यसको उत्पादनमा प्रभाव के हो भने आम सञ्चार माध्यम जसका आधारमा उसले जुन संसाधन लिएर बस्नु पर्थ्यो त्यो गर्ने भनेको अर्थतन्त्रसँग सम्बन्धित राख्छ. हेर्नुहोस्, अर्थतन्त्र भनेको त्यहाँ विज्ञापनको एउटा खानी जस्तो हुन्छ. अब त्यो अर्थतन्त्र जहिले पनि चेपिएको स्थितिमा पर्यो क्या हामी कहाँ. सत्र सालदेखि पछिका दिनहरूमा अनि अहिले विगत 25 वर्षमा पनि कहिले द्वन्द्वका समस्या, कहिले राजनीतिक दलहरूका बीचमा आपसी मतभेदका कारणले पत्रकारिता क्षेत्रलाई दिएको स्वतन्त्रता र अर्थतन्त्रको सम्बन्धमा जसले पनि यो राजनीति बाधक भयो त्यो लिङ्क हुन्छ. यदि त्यो अर्थतन्त्रले आफ्नो स्वरूप लिन सक्या भए, त्यो पनि स्वतन्त्र रूपमा उत्पादनशील हुन सक्या भए होइन, त्यो पनि जहिले पनि के भयो भने साँगुरिएर बस्नुपर्ने स्थितिमा पर्यो. त्यसले गर्दाखेरि विज्ञापन रोकिने जान्छ अनि यता ग्राहकहरूले मात्र किनेर सुनेर यो आम सञ्चार माध्यम कहीँ पनि चल्दैन कि. त्यहाँ त्यो विज्ञापन भनेको फेरि त्यसलाई तपाईँले एउटा प्रचार प्रसारको सामग्री मात्र नभए जानकारीको आधार पनि त हो नि. इमान्दारीपूर्वक तपाईँले यदि विज्ञापन दिनुभयो भने त्यो ग्राहकहरू अथवा जो जनता हुनु उनीहरू सुशिक्षित हुन्छन् नि त्यो आफूले किन्ने विषयका बारेमा, आफूले लिने सेवाका विषयमा. 2072 साल चैत्र मसान्तसम्म दर्ता भएका पत्र पत्रिकाको विवरण हेर्दाखेरि दैनिक 649 वटा छन्, अर्थ साप्ताहिक 32 वटा, साप्ताहिक 2722 वटा, पाक्षिक 456 वटा, मासिक 2173 वटा, द्विमासिक 2 महिनामा प्रकाशन हुने 356 वटा, त्रैमासिक 604 वटा, चौमासिक 33 वटा, अर्धवार्षिक 6 महिनामा प्रकाशित हुने 84 वटा र वार्षिक वर्षको एकचोटि मात्र प्रकाशित हुने 88 वटा. यो 2073 सालमा प्रकाशित सूचना विभागको मिडिया डाइरेक्टरी अनुसारको यो तथ्याङ्क देखिन्छ. यसरी हेर्दाखेरि जस्तै हामी यहाँ हेर्न सक्छौँ अर्थ साप्ताहिक जम्मा 32 वटा छ, जबकि अर्को साप्ताहिक अर्ध साप्ताहिक जम्मा 32 वटा छ. भनेपछि अरूहरू यो फ्रिक्वेन्सी बढ्दै जाँदा जस्तै वर्षमा एकचोटि मात्र प्रकाशन हुने पत्र पत्रिका त मान्छेले बिर्सिने सम्भावना पनि हुन्छ नि होइन. हुन्छ, तर पनि अब कसैलाई त्यो छाप्न मन लाग्छ होइन, स्वतन्त्रता छ. भनेपछि यो कुल सङ्ख्यामा हेर्दाखेरि हामीले यो साप्ताहिक अर्ध साप्ताहिक दैनिक पाक्षिक मासिकदेखि वार्षिकसम्म हेर्दै जाँदाखेरि यो आफ्नो व्यक्तिगत लाभ र व्यक्तिगत प्रयोजनको लागि मात्र पनि प्रकाशित हुनेहरू पनि त छन्. म चाहिँ यसलाई त्यसरी भन्दिनँ. चाहना के हो भने पत्रिका चलाउनै भन्ने चाहना हो, मूलभूत चाहना चाहिँ. तर त्यो मूलभूत चाहना पुरा नहुँदाखेरि कसै कसैले यसलाई यो सञ्चालन गर्दा मैले यति कमाउन सक्छु
भन्ने आधार पनि हुन गयो भने त्यसैले यी पत्र पत्रिकाहरू जसले सञ्चालन गर्नुभएको छ र सञ्चालन गर्नका लागि जसले दर्ता गर्नुभएको छ उहाँहरूको जुन मोटिभ जुन चाहना इच्छा हो त्यो अब अहिले अहिलेकै समाजमा मैले पनि अध्ययन गरिरहेको हुनाले त्यो चाहना नै खालि एउटा पत्रिका चलाउनको लागि चलाएको होइन हामीले त्यही आधारमा मूल्याङ्कन गर्न मिल्दैन त्यो चाहिँ तर त्यो उहाँहरूको चाहना पुरा गर्ने आधार केही नभएपछि अनि कहिले सरकारले दिएको केही रकमका आधारमा त्यो पनि आम्दानीको स्रोत भयो त्यसैका लागि मात्र पनि कहिले कसैको विषयमा लेखिदियो भने प्रायोजन भयो भने त्यो प्रायोजनको मोह पनि आयो त्यहाँ अनि यो विभिन्न चिजहरू जोडिँदै गए के तर यदि हाम्रो अर्थतन्त्र राम्रैसँग विकसित भए यदि राजनीतिक स्थिरता रहिरहेको भए यो स्थिति फरक पर्थ्यो यिनीहरू बिचमा के हुन्थ्यो कम्पिटिसन बढ्थ्यो अनि त्यो कम्पिटिसन बढ्दा मर्जर पनि समय समयमा हुन जान्थ्यो इन्भेस्टमेन्टको नियम लागू हुन्थ्यो होइन अनि तर त्यो हुने मौकै पाएन क्या जसरी प्रजातन्त्रमा प्रजातान्त्रिक संस्थाहरू छन् अभ्यास लङ्गडाइरहेछ होइन अब आम सञ्चार माध्यम पनि संस्थाहरू छन् अङ्कमा यतिको देखिन्छ तर त्यहाँ जे जे ध्यान दिनुपर्ने हो नि एक किसिमको व्यावसायिक ध्यानहरू पनि चाहिन्छ एक किसिमको यो पत्र पत्रिका भनेको अथवा आम सञ्चार माध्यम भनेको त सेवामुखी हो नि त हामी कसैका लागि सेवा गर्न उत्रिएका मान्छेहरू हौँ होइन त्यो भन्ने भावनामा पनि अलिकति कमी आयो कि हामी त पत्रिकाको जागिर खान खोजिया हो अथवा आम सञ्चार माध्यमका जागिरे हौँ भन्ने भावना तीव्र भयो भने त्यो विषय र त्यो क्षेत्र चाहिँ सेवामुखी छ होइन त्यहाँ त सब चिज त्यागेर यो सेवा गर्छु भनेर सूचना प्रवाहमा सम्मिलित भएँ म भनेर पुरा समर्पणका साथ आउने पेसा हो यो नेपालमा विभिन्न भाषामा प्रकाशित हुने पत्र पत्रिकाको सङ्ख्या हेर्दाखेरि नेपालीमा 4908 अङ्ग्रेजीमा 490 नेपाली अङ्ग्रेजी दुइटै मिश्रितमा 1271 नेवारीमा 44 मैथिलीमा 45 हिन्दीमा 24 थारूमा 13 तामाङमा 7 संस्कृतमा 5 तिब्बतीमा 3 र उर्दूमा 8 छ यो यसरी हेर्दाखेरि यो सञ्चार माध्यम र त्यो सँगसँगै विभिन्न भाषामा प्रकाशित हुन थालेको यो यो संस्कृति कसरी कसरी बढ्दै गयो नेपालमा अब यो चाहिँ के भने यो बडा राम्रो कुरा हो कि नेपालमा रहेका विभिन्न भाषाहरूमा पत्र पत्रिका आम सञ्चार माध्यम पनि अभ्यास गर्छु भने त राम्रो कुरा हो नि होइन त्यसैले यो गर्न खोजिएको हो तर यहाँनिर के छ भने ती भाषामा जुन छापिएका छन् तिनीहरूको स्थिति असाध्य नाजुक छ होइन त्यो उनीहरूले छापिरहेछन् त अब त्यसलाई अलिकति सपोर्ट गर्ने त्यसलाई अलिकति त्यो तपाईँहरूले गरिहाल्नुभयो होस्टेलमा हैँसे गरौँ भन्ने भावना पनि कमी हुँदै गएको छ यसैले हेर्दाखेरि यतिको देखियो अरू कति भाषा छन् होइन ती भाषाको पनि उन्नति भएर ती भाषा पनि आम सञ्चार माध्यममा आउनु राम्रो नै हुन्छ त्यसैले यसले चाहिँ एउटा सोसाइटीलाई समावेशी समाजतिर लानलाई र देशभित्र रहेका भाषाहरूलाई सम्मान गर्ने एउटा संस्कृति बढाउनका लागि र अरू भाषा नबोल्नेहरूका लागि पनि हामी कहाँ यस्तो भाषा छ भनेर भाषामा हामी कति धनी छौँ भनेर देखाउनु चाहिँ हुन्छ तर यहाँ त्यो भाषाको स्क्रिप्टहरू मलाई सबभन्दा यसमा यहाँहरू समक्ष भन्नु मन लागेको चाहिँ भने त्यो स्क्रिप्ट जोगाउनेतिर चाहिँ हामीले एउटा सशक्त कार्य चाहिँ गर्नुपर्छ त्यसैले यदि हामीले आम सञ्चार माध्यम सञ्चालन गर्न खोजेका छौँ भने हामीसँग भएका जति भाषाका जति स्क्रिप्टहरू छन् ती स्क्रिप्टलाई चाहिँ हामीले जगेर्ना गर्नै पर्छ त्यो हाम्रो वास्तवमा एक किसिमको बहुत ठुलो सम्पत्ति हो यसरी नै 2072 चैत मसान्तसम्म दर्ता भएका रेडियो टेलिभिजन र अनलाइन न्युज पोर्टलहरू हेर्दाखेरि हामीले एफएम 380 दर्ता भएको वा दर्ता भएर नवीकरण भएर सञ्चालनमा रहेको त्यस्तो देख्न सक्छौँ टेलिभिजन 31 च्यानलहरू छन् भने अनलाइन न्युज पोर्टल 292 छन् यो यसरी हेर्दाखेरि यो विभिन्न माध्यमहरू बढ्दै जानु र अहिले आएर न्युज पोर्टलहरू जस्तै 50% धेरै पाठकहरूले चाहिँ अनलाइन नै पढ्ने गरेको पनि पाइन्छ त्यस्तो हेर्दाखेरि यसले के पाठकहरू बढाउनलाई सहयोग पुर्याइरहेछ वा मिडिया प्रतिको विश्वास वा आबद्धता त्यस सम्बन्धहरूमा कस्तो किसिमको मिडियामा नयाँ अभ्यास गर्न सकिन्छ भन्नेतिर चाहिँ यसको सङ्केत चाहिँ हो तर हामी कहाँ के हो भने जेमा पनि एउटा व्यक्तिगत रूपमै नगरिकन चित्त नबुझ्ने होइन अनि त्यो त्यो प्रवृत्ति बढेको हुनाले पनि आफू नै आबद्ध यदि मेरो संस्था भएन भने त म त केही गर्न सक्दिनँ भन्नेमा हामी अलिक कमजोर त्यो राजनीतिमा पनि देखिन्छ हो त्यो राजनीतिले बिगार्यो भने त्यसलाई सघाउने होइन म पनि भन्ने त्यसैले अलिकति हामी सधैँ म मात्र हो
मेरै लागि केही गर्नुपर्छ भन्ने भावनालाई हाम्रो वास्तवमा संस्कृति यो पनि होइन नेपाली संस्कृति तर अहिले यस्तो स्थिति हुन गयो कि ओनरसिप जुन छ नि स्वामित्व आफ्नो हातमा राखेपछि म जे पनि गर्न सकिरहेको छैन उहाँ स्वामित्व आफ्नो हातमा रहँदा पनि संसाधन आफ्नो हातमा रहँदा पनि आफूले भने जस्तो पनि उसले गर्न सक्दैन रियलाइज गर्न सक्दैन उसको कमजोरी भइरहेछ अब यदि परिस्थिति मिल्दै गयो भने यो कतातिर जानुपर्छ भनेदेखि एउटाले बडा राम्रो कार्यक्रम सञ्चालन गर्न सक्छ एउटासँग राम्रो प्रविधि छ एउटासँग भवन राम्रो छ एउटासँग संसाधन राम्रो छ यी सबैजना मिलेर अब हामी किन नजुट्ने एकपल्ट हामी सबै मिलौँ न भनेपछि यी पाँच छ थरीका मान्छेहरूको बेस्ट चिज आएर सिक्स्थ बेस्ट चाहिँ हुने दिन चाहिँ आउनुपर्छ तर मैले भनिहालेँ यहाँलाई राजनीतिक स्थिरता र आर्थिक समृद्धि चाहिँ यसका लागि अब यो नभइकन चाहिँ यिनीहरू चाहिँ फन्डामेन्टल्स हुनु न आधारभूत भूमि हो यो यसरी हेर्दाखेरि हामीले विदेशी मिडिया र स्वतन्त्र पत्रकारको सङ्ख्या हेर्दाखेरि नेपालमा विदेशी मिडियाहरू मिडियाका पत्रकारहरू 47 वटा विदेशी मिडियाका पत्रकारहरू छन् भने त्यसरी नै 169 जना स्वतन्त्र पत्रकारहरू भनेर बुझिन्छ यो स्वतन्त्र पत्रकार भनेर हामी कसरी बुझ्न सक्छौँ यो फ्रीलाई ऊ कसैसँग कुनै संस्थासँग आबद्ध छैन तर ऊ पत्रकारिता गरिरहेका छ यसलाई यसरी बुझौँ तर पत्रकारिता राजनीतिक समाजसेवा यिनीहरूको त सुरुवात नै स्वतन्त्र त भएर हुने होइन स्वतन्त्र पत्रकार भनेको त्यो सबै पत्रकार स्वतन्त्र नै हो होइन भने त्यो पत्रकार हुन सक्दैन होइन त्यो अर्थमा लाउन पनि सकिन्छ तर यहाँ अहिले हामीले त्यो फ्रिलान्सलाई ट्रान्सलेट गर्नका लागि हामीले यो संस्थासँग आबद्ध नरहेको भन्ने कुरा इङ्गित गर्नका लागि हामीले यो शब्द प्रयोग गर्ने गरेका छौँ यसलाई परिवर्तन गर्न पनि सकिन्छ तर मलाई त्यो आवश्यक जस्तो लाग्दैन हजुर अङ्ग्रेजीको फ्रिलान्सरले जे बताउँछ हाम्रो स्वतन्त्र पत्रकारले पनि त्यही बताउँछ भने ऊ आफूमा स्वतन्त्र छ उसलाई कुनै संस्थासँगको लगाव पनि छैन संस्थासँगको उसको टर्म्स अफ रेफरेन्स भन्छ नि टिओआर त्यो पनि छैन उसलाई हजुर प्राध्यापकज्यू कार्यक्रममा उपस्थित भइकन हामीलाई नेपाली सञ्चार जगतको यो तथ्यगत विश्लेषण र तथ्यगत यो तार्किक छलफलमा सहयोग पुर्याइदिनु भएकोमा धन्यवाद धन्यवाद हजुर दर्शकवृन्द पत्रकारिताको यात्रा नै स्वतन्त्र रूपमा सुरुवात हुन्छ र पत्रकारले जसरी जुन अपेक्षा जुन उहाँहरूको मानसिकता राखेर जसरी सूचित गराउनुहुन्छ त्यसरी नै समाजमा विभिन्न अभ्यासहरूमा त्यसको प्रत्यक्ष प्रभाव पर्ने गरेको हुन्छ नेपालमा पनि त्यस्तो देख्न सकिन्छ आशा गरौँ आगामी दिनमा योभन्दा राम्रो अभ्यासहरू देख्न सकिएला आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एभेन्यूज टेलिभिजन नमस्ते